गृहमन्त्री रमेश लेखाक र रवि लामिछानेको झोकाझोक पर्यो। रवि लामिछाने च्यालेन्ज गरेपछि उनले टाउको उठाउन सकेनन्। यो औल्टो हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छन् नि, यो त्यस्तै गोईको आँसु हो। यिनीहरू रोए जस्तो गर्छन्, वास्तवमा यिनीहरू आर्थिक अपराधीहरू हुन्। यिनीहरू यस्तो डाक्टर साहब स्वागत छ तर टिममा। ल धन्यवाद। अब संसदमा जुन हिसाबले यो हिंसा भन्ने शब्द पहिलाको कुरा फेरि दोहोरेर हिजो सभामुखको कुराले गर्दा यो भयो भनिन्छ, तर रेकर्डबाट हटाउने नहटाउने भन्ने कुरा कतिको गहकिलो कुरा हो, र माओवादी पार्टी अथवा नेताहरूले यसलाई ध्यान दिएर आक्रोश हुनुपर्ने कारण कस्तो छ, र यो किन यसमा रुमल लिइरहेको छ डाक्टर साहब खासमा? यो अब यो औल्टो हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छन् नि, यो त्यस्तै भएको हो। यसलाई विषयवस्तु नै बनाइरहनुको म त्यत्रो अर्थ देख्दिनँ। हिंसा भन्ने चाहिँ माओवादीको माओवादीले ओन गरिसकेको उसको आधिकारिक शब्द हो। अब उसको आधिकारिक शब्द कसैले उद्धरणमा ल्याउँदा ऊ आत्तिनुपर्ने मैले के पनि कारण अवस्था देखेको छैन। तर बढी आत्तिएको अथवा पोलेको उनीहरूलाई जे भने पनि भयो, तर अब त्यसलाई उनीहरूले सुनेको नसुने गर्नुपर्ने, अब त्यसलाई उनीहरूले चाहिँ कन्सिडरेसनमा लिइसकेपछि त्यो विकराल जस्तो हुन पुग्यो। अब जनजनमा पुग्यो किन माओले यो भन्यो त भन्ने कुरा आउने भयो भने, वास्तवमा माओ भनेको त हत्या हिंसाबाटै आएको पार्टी हो। धेरै मान्छेको ज्यान लिएको छ उसले, चन्दा फिरौती अपहरण सबै गरेको छ। पहिला हामीले गरेको बाटमा चाहिँ अरू पार्टीले पनि यो भनिरहनु पर्दैन, सबैले गरेको छ भन्ने कुरा आएको थिएन हजुरबाट। अब त्यो भनिहालेँ, मैले दस्तावेजहरू पल्टाएँ, माओवादीको चाहिँ त्यो आधिकारिक शब्द रहेछ। उनीहरूले चाहिँ मार्क्सवादी हिंसाद्वारा हामी राज्य सत्ता कब्जा गर्नेछौँ भनेको रहेछ। अब हिजो उनीहरूको अभिलेखीकृत भइसकेको शब्दावली हो त्यो, त्यसमा उनीहरूले आत्तिनुपर्ने म कुनै पनि कारण देख्दिनँ। तर अब उनीहरूले चाहिँ अब प्रतिपक्ष अब सत्ताबाट सत्ता गुमेको कुण्ठा उनीहरूसँग भइराखेको, मैले पहिल्यै भनेको थिएँ माओवादीले चाहिँ अब सत्ता गुमेको पीडामा सबै हरकतहरू यसले ओपन गर्छ, यसले केही पनि बाँकी राख्दैन छोड्दैन भनेको थिएँ। अब ऊ त्यो बाटोमा आएको मात्रै हो, अन्यथा यो शब्दलाई लिएर बमण्डल मचाउनु पर्ने कुराको चाहिँ म केही पनि तर्क र अर्थ देख्दिनँ। रेकर्डबाट चाहिँ हटाउनु हटाउनुमा उनीहरूको आपत्ति बढी हो, यो चाहिँ यसले ठुलो प्रभाव पार्छ? पार्दैन, तर त्यस्तो चलन छ। जस्तो एकअर्कालाई गद्दार भन्थे, प्रतिक्रियावादी भन्थे, रको एजेन्ट भन्थे, दरबारिया भन्थे, के मात्रै बाँकी राखेन। हाम्रो अस्ति डाक्टर सुन्दरमणिले पनि भन्नुभएको थियो नि, अब यो चोटिको हैजा गिरिजालाई लैजा भन्थे, बिरे चोर देश छोड पनि भन्थे, बिपी चोर देश छोड पनि भन्थे। अब यिनीहरूले यी सब कुरा त भनिआएकै हुन्, त्यहाँभित्र पनि त्यस्ता अनेक कुराहरू भनाभन गर्ने अभ्यासै हो। जहाँसम्म हिंसाको कुरा छ त्यसलाई लिएर चाहिँ यसरी उत्तेजित भइरहनु मैले था, किनभने यो हिंसा फेरि माओवादीले मात्रै गरे होइन, काङ्ग्रेसले पनि गरेको, एमाले पनि गरेको, मधेसवादीको त कामै मान्छे मार्ने हो। अनि यो हिंसामा किन आत्तिन्? पहिला मान्छे मार्ने, हिंसा गर्ने, अनि हिंसात्मक कुरा गर्दाखेरि आत्तिनुपर्ने, तत्तर्किनुपर्ने कुराको के अर्थ छ त्यसको? मैले त केही पनि अर्थ छैन। तिललाई पार बनाउनुकै मैले त अर्थ केही पनि छैन, तर उनीहरूले यसलाई बेकारमा तुल दिएर एउटा प्रोपोगेन्डाको विषय बनाए मैले त त्यसको केही पनि अर्थ छैन। अब यो सँगसँगै सहकारीका कुरा झन् पेचिलो भन्दै आए, अब नेताहरू सबैमा छुन थाल्यो, धनराजको कुरा र इतिहास उनले गरेका एक्टिभिटिज संसदका पनि देखिए, तर उनीहरू रुन थाले अहिले राख्छ। यो श्रीमती श्रीमतीको कुरा समेत आउने, उनले प्रशिक्षण दिनुपर्ने, 15 करोडको हिसाबमा बिछोड गरेको भन्ने कुरा, तर उनीहरूले धुन्दु रोइरहेछन्। धनराजको कुरा चाहिँ के रहेछ यो? अब विश्वासको सङ्कट हो। अब रोएको रोदनलाई पनि उपेक्षा गरौँ, हामीमा संवेदनशीलता हरायो कि भन्ने हुन जान्छ, किनभने हामी त्यति अमानवीय र त्यति असंवेदनशील पनि हुन चाहँदैनौँ। जस्तो नेपालीहरूको दुष्ट्याइ यहाँदेखि भर्जिनियासम्म पुग्दाखेरि, अब स्वास्नी मारेर घिसारेर लासै लापत्ता गर्ने, अनि यो कानुनको नौसिङ भने जस्तो लास पत्ता नलाग्दासम्म चाहिँ ज्यानमारा पुष्टि नहुने कानुनी एउटा व्यवस्था त अमेरिकामा पनि रहेछ। अब यहाँ यो धनराजको कुरा गर्दाखेरि तपाईँ कुनै हालतमा यसमा
नबहकिनु होला यो सबै यिनीहरूको गोईको आँसु हो, यिनीहरू रोए जस्तो गर्छन्, वास्तवमा यिनीहरू आर्थिक अपराधीहरू हुन्, यिनीहरू यस्तो जो कोहीले गरिरहेको स्थिति छ। धनराजको हकमा त रातो पासपोर्ट बेच्ने मान्छे हो यो, अत्यन्त बेइमान फटाहा मान्छे हो, र यो रोदन भनेको उसको गोईको आँसु मात्रै हो। तपाईँ बहकिनु होला भन्दै थियो मलाई एउटा साथीले, अब म त मेरो त धारणा चेन्ज भइसकेको थियो त्यो रोएको, त्यो तहको नेताले यसरी नक्कली आँसु झार्ला भन्ने कुरा मैले कहिले पनि कल्पना गरिनँ, र अहिले पनि म त्यस्तो कल्पना गर्न चाहन्न। तर नेपाली नेताहरूलाई होइन, कसैलाई पनि सामाजिक विधि व्यवहारमा पनि कसैलाई पनि पत्याउने विश्वास गर्न त्यो पीडाभित्रै पुगेर आँसु आयो कि अथवा कसरी आयो त, यो त नक्कली पनि कसरी भन्ने फेरि होइन, नक्कली पनि गर्दा रहेछन् नि त बेइमानहरूले, मरिहाले मलाई लोग्नेले यसो गर्यो, सौता हाल्यो, माइतीले यसो गरे, फलानाले मलाई उसो गर्यो भने धुरु धुरु रुने, जे खुस्काउनु पर्ने छ खुस्काउने, खुस्काएपछि फर्केरै नआउने। अब त्यो रामबहादुर भन्ने हुन्छ भने श्यामबहादुर किन हुन सक्दैन, हुन त सक्ने भयो। त्यस कारण मैले यतिमा यो कुरालाई टुङ्ग्याउन चाहेँ, नेपाली समाजमा अहिले चाहिँ विश्वासको सङ्कट छ। होइन, धनराज चाहिँ अब हेर्दा पनि एक किसिममा इमान्दारी पो हुनु कि अलिकति गहकिलो नेता हुन् कि भनिन्थ्यो, तर अब संसदीय उसमा चाहिँ केपी ओलीसँग पनि अम्लो उठाएका देखिन्छ अहिले, त्यो हिसाबकै हिसाबमा प्रसारण भइरहेछन् समाचारहरू, तर उनी आफै घरभित्रैको समस्या यस्तो रहेछ भन्ने कुराले गर्दा यस्तो आइरहेको छ। काङ्ग्रेसका नेता रवि लामिछानेलाई जति आरोप लाउँथे आरोप ऊ त्योभन्दा बढी देखिए भन्ने कुरा चाहिँ बाहिर आएको छ। अब घरभित्र त अब यसलाई चाहिँ व्यक्तिगत कुरा भएको हुनाले यसलाई तुल नदिउँ भन्ने एउटा मान्यता पनि, किन यस्तो नहुने घर हुँदैन होइन, अब यस्तो नहुने कुन घर छ त, औँला भाँचेर लिएर आयो भने कुन चाहिँ घरमा यस्तो छैन त। भारतमा अहिले मलाई कस्तो टिट लाग्छ भने त्यो अमिताभ बच्चनको परिवारमा सबभन्दा ठुलो विषय नै त्यो छ, कुनै पनि सेलिब्रिटी त्यहाँ चोखो छैन। अब यहाँ पनि घर घरको कहानी हो, यस्तो हरेक घरमा छ। तपाईँको कुरा मैले निकाल्ने भने म तपाईँको तपाईँले मेरो कुरा निकाल्नुहुन्छ, अब उनले भनेकै छ, मैले बडो पीडाले यो जीवन बिताएको हुँ, तुरुक्क आँसु जारी राखेका छन्, पत्याउँ अब भरे यो कुरामा चाहिँ सच्चाइ रहेनछ भने फसिन्छ फेरि, नपत्याउँ अघि मैले भनिहालेँ संवेदनशीलता नै अन्त्य भएको अर्थ लाग्न जान्छ। उनको भनाइ त मेरो श्रीमतीसँग सम्बन्धै छैन त, मलाई के अर्थ भयो र किन मलाई आरोप लाग्यो यसरी ग्रान्ड डिजाइन भन्ने छ नि त उनको आरोप चाहिँ, यो हुनसक्छ? यता एउटा जिम्मेवारी नेता हुनु नि त हुने त। अब यसमा चाहिँ मान्छेको भनाइ के पाइयो भनेदेखि, त्यो हो भने पनि ठिक छ त, अपराध भयो, सहकारी ठग्ने कुरा भयो, म राज्यलाई यसमा पूर्ण रूपमा सहयोग गर्न तत्पर छु, मेरो निर्दोषिता चाहिँ प्रमाणित गरी पाऊँ, सँगसँगै यो अपराधका लागि जो अपराधी हो उसलाई चाहिँ कारवाहीको दायरामा, कानुनको दायरामा ल्याउन म तत्पर छु। अब यो अमेरिका भन्ने चाहिँ के रहेछ भने, यस्ता खालका जम्मैलाई फेरि उतै लाँदो रहेछ, ब्याङ्क ठग्ने पनि उतै छन्, जग्गा दलाली गरेर दुनियाँलाई दुःख दिने पनि उतै छन्, यो पनि उतै रहेछ, यो आइमी पनि उतै रहेछ, फेरि अचम्म चाहिँ क्या। अब यहाँ हामी जस्ता मान्छेको भिसा प्रकरण कोट्याएर हिँड्छ, त्यस्ता ती ज्यान मार्नेहरू सारा जति अपराधी जति उयो हुँदो रहेछ, किन उसलाई पैसा भए हुँदो रहेछ कि फेरि। अब यसले त यहीँ 13-14 करोड भन्ने छ, ठाडै उहीँ पुग्यो होला यो पैसा त। त्यो भएपछि अमेरिकालाई अरू केही पनि चाहिँदो रहेनछ। अब यस्ता खालका अपराधीहरूको गठजोड गठबन्ध, यो मर्चेन्ट ब्याङ्क ठग्ने उहीँ, सहकारी ठग्ने उहीँ, ज्यान मार्ने उहीँ, कुरा उहीँ छ होइन, भुटानीवाला उहीँ, अब गर्ने कसो भने नि, भने अपराधीहरूको घर हो त अमेरिका भन्ने सन्देश आइराखेको छ, जबकि मोडल त्यही अमेरिका छ फेरि। मैले त यो सुनेको पनि थिएन, आज बिहान मात्रै मैले सुने यो आइमे पनि उतै रहेछ। अब के भन्ने, अब हामी अब गल्ती गरेको छैन भनौँ भने, गल्ती गरेको रहेछ भने भरे के हुने हो, अब निर्दोष हो भने निर्दोष, अब भनौँ न धनराज गुरुङलाई त हामीले भोलि काङ्ग्रेसको सभापति, देशको प्रधानमन्त्री आकलन गरिरहेको, निर्वाचित भएर विजयी बनेर आएको एउटा चाहिँ नेतालाई, अब हामीले योभन्दा बढी के भन्ने, उहाँले नै यसमा आफूलाई क्लियर गर्नुपर्छ आफूमाथि लागेको आरोप, किनभने मैले त पहिल्यै भनेको थिएँ तिमीहरू रवि लामिछानेलाई बढी नलखट। आज रवि लामिछानेको लागि संसदीय समितिको कुरा हुन्छ, भोलि तिमीहरूको लागि हुनसक्छ, बुमेरङ गर्छ है केटा हो भनेको थिएँ, अब आज त्यही भयो।
अब यस्तो आरोप नलाग्ने को छ र फेरि त्यहाँ? अब योगेश भट्टराईमाथि हतियार तस्करीको आरोप छ, गगन थापामाथि बाख्राको काण्ड भयो, अर्कोमाथि अर्को वामदेवमाथि एउटा भयो, अर्को अब यस्तो आरोप नलाग्ने को छ लाउनु त? यो हाम्रो समाज व्यवस्थाको, हाम्रो राजनीतिको, हाम्रो नेतृत्वको दुःखद पक्ष। सहकारी पीडितले न्याय पाउने भन्ने कुरा त अब यहाँ त काङ्ग्रेसलाई पनि भारी पऱ्यो नि त। अब रवि लामिछाने जस्ता व्यक्ति नै अपराधी भनिएका थिए, अब यिनीहरूले रविले गर्दा जीवी लुगायो भनिन्थ्यो, त्यो कुरा बिर्सिसक्यो, अब आफैलाई टाउको आयो भने चाहिँ कहाँ पुग्यो त यो कुराको? होइन, यो त कुरा तर्काउने षड्यन्त्र पनि हुनसक्छ नि त, यो प्रपञ्च। किनभने यी जम्मै उस्तै मान्छे हुन् र यिनीहरूले सहकारीमा ठगी गरेको छ र जम्मै अब भनौँ न 12-15 जना त अघि नाम दिइरहेको थियो होइन, अब इच्छाराम लगायतका मान्छेहरू जेलभित्रै छन्, रवि लामिछाने लगायतमाथि आरो, रवि लामिछानेको कुरा के छ भने ल मैले त्यसो गरेको छ भने ल हत गरेँ ल अहिले थुन न भने उसले खुल्ला चुनौती दिइरहेको छ। अब हामीले होइन रवि लामिछाने ठगेको छ कसरी भन्ने? ल त्यो भन्ने अधिकारी हो र हामी कसरी भन्ने भने नि? अब हाम्रो यी धनराजको पनि यो त स्वास्नीको मामला मलाई थाहै छैन, खो यसमा जहाँ जहाँ अनुसन्धान गरियोस् मलाई आपत्ति छैन भनिराखेका छन् उनले। होइन, एका घरमा कसरी यस्तो हुन्छ? यो डिभोर्स नै नक्कली हो भन्छन्। अब नक्कली होइन भनौँ भने भरे नक्कली हो रहेछ भने, किन समाजमा नक्कली डिभोर्स पनि छ, सम्पत्तिका लागि मान्छेले त्यो गरेको छ, कागजमा गर्दा के भयो त भन्ने पनि छ यहाँ अर्थ, जेसुकै गरौँ तर छ। अब स्वार्थका लागि जे पनि छ होइन, अब गरिरहेछन् उनीहरूले, त्यो पहिल्यै पञ्चायतकालदेखि हो यो, अंशभण्डा गर्ने, छोडपत्र गर्ने, त्यो सबै नक्कली हो। किन राजाले 4 बिघा फलानु भन्ने चाहिँ एउटा सिस्टम चलाइदियो, के गर्ने त भन्दा अब 3 टी स्वार्नेछन् भनेदेखि अनि त्यो 4 बिघाको दरले, 4 त्यहाँ 12 बिघा त्यो भयो, 4x6 छन् भने फेरि 4 बिघाको दरले 30-40 बिघा त आफैसँग रहिरह्यो, त्यति गर्दा पनि भएन भने अनि गिरिबन्धु भन्ने त्यहाँबाट आएको हो नि त, अनि त्यो गिरिबन्धु भन्ने त हदबन्दी नलाग्ने भयो। अब अहिले उनीहरू त्यसमाथि पनि जाइ लागेपछि समस्या भयो, हामीलाई गाह्रो भयो नि त। अब यतापट्टि यो जीवी भन्ने मान्छे चाहिँ अब समितिकै अध्यक्ष सूर्य थापाको कुरा सुनियो नि त, काठमाडौँमै आएकोसम्म देखियो, त्यसपछि कहाँ गए भन्छन्, यो के गर्न लाग्यो? जीवी हावा हो कि मान्छे भने जस्तो भयो यहाँ त? अनि यो योजना हो यिनीहरूको, बिस्तारै जीवी यहाँ फेला परे भनेर जीवीलाई यहाँ ल्याउने अनि त्यहाँभित्र जाने 2 वर्ष बसे, कानुनै त्यस्तो भयो। देख्नु भएन अस्ति भ्रष्टाचारको समय हद देख्नु भएन? त्यो हामी नगराएको भए त पारित भइहाल्ने नि त। आज पनि राज्य व्यवस्थामा सजाय सम्बन्धी चाहिँ हद काम कम गर्ने भन्ने कुरा छलफल भएको होइन, हो जसरी पनि कम गर्ने, समय सीमा गर्ने, यावत गरेर आफू यस्तो अपराधलाई चाहिँ सहज बनाउने, हल्का बनाउने, यिनीहरू यसमा छन् भन्ने कुरामा अब विवाद गर्नुकै केही अर्थ रहेन, त्यो प्रष्ट कुरा। जीवीलाई उभ्याउँछन् जेवस् के एक न एक दिन, जीवी उभ्याउँछन् भने जीवी आफै आएर उभिन्छन् र इच्छाराम तामाङसँग भित्र बसेर चिकन रोस्ट खाएर 2 वर्ष बिताउँछन् सकियो। अनि मैले भने पीडित चाहिँ बचतकर्ताहरू हुन्छन्, यिनीहरूलाई केही पनि हुँदैन भन्नुको कारण, जस्तै इच्छारामै भनौँ न, यिनीहरूको सांसदै हो नि त, अहिले जुन यो बालन शाह इत्यादि भनिरहेछन् यिनीहरूकै अदालतले गरेको निर्णय हो नि त, अब अहिले बालन शाहको टाउकोमा हालिदिन्छन्। त यो सब राजनीति हो, स्वार्थ हो र उनीहरूको यो समाजलाई मिसलिड गर्ने अपराधजन्य हरकत हो भनौँ न यसलाई मैले देख्दा। अब यतापट्टि उपसभामुखलाई पनि 2/3 बनाएर हटाउने भन्ने जुन कसरत छ नि काङ्ग्रेस एमालेको, यो कस्तो किसिमको राजनीति हो डाक्टर साहब? सफल हुन्छ हुँदैन यो? यो हुनसक्छ किनभने 2/3 उनीहरूसँग छ। मैले त डे 1 भन्दै थिएँ यसमा उपसभामुखले छुट्टी लिनु राम्रो हुन्छ भनेर, अब किनभने उनले पनि त्यो अब त्यसमा पनि शङ्का सङ्कट भयो नि अब होइन, अब त्यो हरकत गरेको हो भने त त्यो ठिक छ त भन्न सकिएन, फेरि सकिएन नि त त्यति बेला चाहिँ फेरि राखे होइन, त्यति बेला उनीहरूले चाहिँ यसलाई यो विषय उछाले होइन, यो विषय उछालिसकेपछि वास्तवमा उनलाई मोरल सङ्कट त आएको हो नि त, मोरल त आयो त, कि उनले त्यसलाई चाहिँ जस्टिफाई गर्न सक्नु पर्थ्यो, जस्टिफाई हुने जस्तो देखिएर उनी राम्रो काम गर्ने मान्छे हुन् इत्यादि भनेर उनीहरूले चाहिँ त्यसमा चाहिँ सेम्पेथी दिनुपर्छ, एउटा महिला जनजाति कि राम्रो काम गरेकीलाई किन झम्टिने भन्ने मात्रै उनीहरूले भन्न सके, गल्ती गरेको होइन भन्न सकेनन्। त्यस्तो बेलामा त्यसको मोरल जिम्मेवारी उनी आफैले लिनुपर्नेमा मैले देख्दा त्यही बेला, किनभने उनीहरू चाहिँ यिनलाई विभिन्न कारणले यो डाँडो कटाउने हिसाबमा छन् भन्ने सुन्थेँ म त्यही बेला,
तर किन पनि एक महिना पन्ध्र दिन उनीहरूले चाहिँ रोकेर राखे, अब उनीहरू फेरि कम्मर कस्तै छन् त्यो के अब उनीहरू मेरो विचारमा उनीहरू डाँडा कटाउनेमा चाहिँ कृत सङ्कल्पित छन् क्यारे त्यो देख्छु म। प्रचण्ड त फेरि लागेका छन् नि त उनलाई जसरी पनि बचाउनलाई, फेरि यो राजनीति कस्तो त होइन, त्यो त प्रतिपक्ष उनको त प्रतिपक्षको भूमिका हो नि त, प्रतिपक्षले त त्यस्तो गरिहाल्छ नि त, त्यो उनको आफ्नो भूमिका, जस्तो सत्ता पक्षले आफ्नो भूमिका गर्छ प्रतिपक्षले आफ्नो भूमिका खेल्छ, त्यो त आफ्नो भूमिका हो, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ जस्तै लाग्छ। तर काङ्ग्रेस एमाले दुईवटा ठुला पार्टी मिलेर पनि यस्तै किसिमको सधैँ परिवर्तन भएन भने त यही बहस मात्रै रुमा लिने भने त हाम्रो पनि जनताले यही हुने भने त परिवर्तन त देखिएन, त्यो त त्यो सम्भव छैन कि हामीले यो नेतृत्वलाई पूर्ण रूपमा पखाल्नुपर्छ, पाखालाउनुपर्छ, होइन भने यो कुरालाई चाहिँ हामीले झेल्नुपर्छ, केही उपाय छैन यसमा। अब हामीले घुमाएर उनीहरूलाई निर्वाचित गरेर लिएर आउने, तपाईँ यही भन्नु न, अब बाँकी रहेको जो 3.5 वर्षको अवधि छ त्यो त या त काङ्ग्रेसको भयो या त एमालेको भयो, बढीमा माओवादीको भयो, अब रवि लामी छानेकै भए पनि केही फरक पर्दो रहेनछ भन्ने कुरा त क्लियर देखियो, त्यसबाट त के हुन्छ र हामीलाई केही पनि हुँदैन, त्यसमा त हामी मन बनाएर बसे हुन्छ, समाजवाद होइन भने मृत्यु बनाएको छु नि मैले, समाजवाद भनेको राम्रो नेतृत्व, मृत्यु भनेको अझै भारी बोकेर राजनीतिक कमैया भएर जीवनयापन गर्ने, छनौट नेपाली जनताको, उही केपिओलीलाई जिताएर पठाउने, शेरबहादुरलाई जिताएर पठाउने, जस्तो यहाँ एउटा चाहिँ बालन शाहलाई मात्रै जिताएर पठाएपछि बाँकी बद्ल्यो कि बद्लेन त, सामान्यतया काठमाडौँको सफाई त देखियो नि त, अब विद्या सुन्दरलाई अथवा केशव स्थापितलाई नै जिताएर पठाउने अनि बालन शाहले जस्तो चाहिँ गरेन त कहाँ भन्न पायो, त्यो भन्नै पाइँदैन त्यो, त्यो स्वाभाविक हो, त्यसलाई चाहिँ हामीले मैले सामना गर्नुपर्छ, केही पनि उपाय छैन। जस्तै हामीले अहिले पनि कुरा गरौँ, जस्तै सहकारीका कुरा आज पनि राज्य व्यवस्था समितिमा गृहमन्त्री रमेश लेखक र रवि लामिछानेको झोकाझोक पर्यो, जसमा रवि लामिछानेले च्यालेन्ज गरेपछि उनले टाउको उठाउन सकेनन् गृहमन्त्री, भनेपछि रवि लामिछाने जुन धनराजको प्रकरण आएपछि अलिकति प्लस पोइन्टमा गए त राजनीतिक हिसाबले हेर्ने हो भने, मैले त्यो त जोगिने कुरामा होइन, त्यो त त्यो मैले पहिल्यै भनिसकेका थिएँ, उनीहरूले 24 घन्टाभित्र थुनिसक्नुपर्ने रवि लामी उनले भन्ने मलाई अगाडि लाऊ भनेर आज थुन भनेर आज आज पनि भनिरहेछ, त्यही त मैले भने, मैले त्यही दिन भने यसको मोरल जिम्मेवारी यिनीहरूलाई हुन्छ र रमेश लेखले राजीनामा दिनु, मैले आज भने हो, अर्कालाई जेसुकै भन्न पाइन्छ, जेसुकै भन्न पाइन्छ त, पुष्टि भएन भने जेसुकै भनेको र रवि लामी छानेलाई सिद्ध्याउन चाहेको भन्ने देखिन्छ, कसैलाई सिद्ध्याउन पाइन्छ त, त्यो त पाइँदैन, त्यो त पाइँदैन, त्यस कारण कि मैले भने रवि लामिछाने कि भित्र हुनुपर्छ, होइन भने रवि लामिछाने रमेश लेखक त्यहाँबाट बाहिरिनुपर्छ, यसमा बटिफ हुँदैन, भने शक्ति जति भए पनि यो काङ्ग्रेस एमालेले त रविहरू जस्तोलाई पनि केही गर्न सक्दो रहेछ नि त, किन त्यसो भए होइन, त्यो त रिस उठ्यो भन्दा तपाईँलाई म यहाँ जुर कुटेर कुट्न सक्छु, म बोलियो छु अनि हान्छु भन्नु पाइन्छ, यस्तै कुरा गर्थेँ नि त पहिला संसदमा, होइन त्यही त भन्छु, पाइन्थ्यो र त्यस्तो त्यस्तो पाइँदैन थियो नि, यिनी धनराज पनि त अम्लो लिएर गएको थिए, पाइँदैन थियो नि त, आफू त्यत्रो फोहोर बोकेर अर्कालाई फोहोरी भन्न पाइन्थ्यो र गल्ती थियो नि त, त्यस कारण अहिले नैतिक सङ्कट उत्पन्न भयो नि त, धनराजले त सांसदबाट राजीनामा दिनुपर्छ कि उनीमाथि लागेको आरोप चाहिँ होइन भनेर पुष्टि गर्नुपर्छ, मोरल मान्ने हो भने, अब केही पनि नमान्ने भने त नाङ्गे हिँडे पनि हुन्छ, पशुपतिको नाङ्गा नाङ्गो बाबा नाङ्गै हिँड्छ होइन, नाङ्गा बाबा उसले त जे गरेन हुन्छ, हामीले त लजाउने कुरा वा त्यो, तर ऊ उता टाङ लाएर त्यहाँ प्रदर्शन गरेर हुन्छ आफूलाई, त्यसको त के दबाई छ र, अब यी त कोपमा भएर रमेश लेखक यिनी धनराज यिनी गगन विश्वप्रकाश रविका अगाडि त तपाईँ हामीले गरेका बवास कुरा सुन्दा उनीहरूलाई त तपाईँले भने जस्तो नैतिक सङ्कट र अरू के सङ्कट हुन सक्छन् अब, होइन यो त मुख्य त यो वेस्ट मिनिस्टर सिस्टममा चाहिँ सबभन्दा माथि भनेको जनता हुन्छ, त्यसपछि नैतिक हुन्छ, जनताको मनोभावनालाई चाहिँ इग्नोर गर्न पाइँदैन, यो सिस्टमको मनोभावना त्यो हुन्छ, यो सिस्टमको सबभन्दा ठुलो भनेको यो सिस्टमको सोभरेन भनेको पिपुल्स हो, अब पिपुल्स के चाहन्छ, पिपुल्स के भन्छ त एक कुरा त्यो हो, त्यसपछि त्यसले निर्माण गरेको मोरल मोरल एन्ड इथिक्स, यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ, यसमा कुनै शक्ति हुँदैन नि त, यसमा कुनै बल प्रयोग गर्न पाइँदैन, तर प्रश्न उठ्यो भने त्यसको जवाबदेता चाहिँ लिनु दिनुपर्छ, तपाईँले चाहिँ चोरी गर्नुभएछ, तपाईँले भ्रष्टाचार गर्नुभएछ भन्ने भयो भने अब त्यो जीवनभर त्यसले छोड्दा पनि छोड्दैन नि त, हाम्रो त्यो एउटा सांसदको कुरा छ नि त,
घडीको कुरा आउने बित्तिकै ऊ हामी गगन थापा आफै भन्छन् भन्छन् बाख्रा कराएको सुन्ने बित्तिकै म झस्किहाल्छु भन्छन्. मोरल भनेको त्यो हो क्या. अब उनी रहेसम्म त्यो बाख्राले उनलाई रविले नै भनेको छ, म रहेसम्म सहकारीले खेद्ने भयो, गगन रहेसम्म बाख्राले खेद्ने, उनीहरू नै भन्छन्. अब यो त नैतिक सङ्कटको प्रश्न हो, यसमा उनीहरूले क्लियरेन्स लिनै पर्छ. क्लियरेन्स नलिँदासम्म उनीहरूलाई यो रोगले चाहिँ छोड्दै छोड्दैन, खेदिरहन्छ. अब डाक्टर साहब, जस्तै यो सरकार यस्तै हिसाबले सङ्कट पर्दैछ पर्दैन यी विभिन्न प्रकरणले आफ्नै ठुला ठुला नेताहरूमा समस्या आकल गर्दा, अब यसले यो सरकारलाई घेर्दै ल्याउँछ. किनभने यो प्रश्नमा जस्तो अब धनराजमाथि जे आरोप हिजो रविमाथि लाग्यो त्यसले नै अन्तत रवि पन्चिनु पऱ्यो नि, तत्काल देखियो हामीले. प्रष्ट कुरा त्यही हो नि त, जबकि त्यो कुरा फेक भन्ने जस्तो देखिँदैछ अहिले आएर फेरि, किनभने उनीहरूले अहिलेसम्म केही गर्न सकेनन् नि त. लु देखाउनु त प्रमाण कहाँ छ भन्छन्, उनीहरू देखाउँदै देखाउँछ, देखाउनै सक्दैनन् प्रमाण. मैले काम गरेको हुँ त्यहाँ क्लर्कको रूपमा, तर मेरो यसमा केही पनि सवलना छैन उनले भनिरहेछ. अब किनभने यसमा यो सब कुरा यो सोसाइटीलाई मिसलिड गर्ने कुरा नि, वास्तवमा यसको जिम्मेवार त त्यहाँको चाहिँ जो नियामक निकाय हो त्यो हो नि यसको लागि जिम्मेवार त. यसबाट के बुझियो भन्दाखेरि, अब अहिले त करिब करिब तपाईँले अघि लेखा समितिको कुरा पनि निकाल्न खोज्नुभयो नि होइन, यसबाट के बुझिँदैछ भनेदेखि यो सबै सहकारीमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ नेताहरू जोडिएका छन् र तिनीहरूकै कारणले सहकारी सङ्कटग्रस्त भएको हो. यसमा बचतकर्ताले कहिले पनि न्याय पाउँदैन, मेरो एउटा अनुमान मात्रै थियो, तर त्यो कुरा अब पुष्टि हुने जस्तो देखियो. स्टेप स्टेपमा आइरहेको छ, स्टेप स्टेपले त्यही कुरा देखायो. 12-15 जनाको त नामै आयो, त्यसमा मुख्य त काङ्ग्रेस एमाले नै छन्, बाँकी जेलमै छन्. अब एउटा तामाङ भन्ने काङ्ग्रेसको जेलैमा छ, इच्छाराम तामाङ एमालेको जेलैमा छ, जेबी राई पनि काङ्ग्रेस समर्थक भन्ने हो. अब यहाँ आउने बित्तिकै जेलैको कुरा आयो, त्यो लेखा समितिको कुरा पनि आयो, धनराज तामाङको गुरुङको कुरा पनि आयो, अरू पनि कयौँ नामहरू त्यहाँ आइ नै राखेका छन्. भनेपछि यो यिनीहरूले नै गरेको भन्ने कुरा पुष्टि भयो. अब माथि हेड अफ द स्टेटले यो के गरेको भनिदिने, माथि हाम्रो कोही छैन, सबभन्दा माथि यिनीहरू नै छन्. के गरेको भनिदिने त कोही छैन, हिजो राजा थियो यो के हो भन्ने बित्तिकै त त्यहाँ त खैला बैला भइहाल्थ्यो. अब अहिले त कोही कसैलाई मान्दै मान्दैन. अब सेनाले अथवा प्रहरीले अलिकति यसमा दिस इज नट गुड भनिदिने भने फेरि अर्को अर्थ हुन्थ्यो, उही जागिर बचाउमा लागिरहेको छ, केही पनि बोल्नै सक्दै सक्दैन. अनि कसले जनताको जीवधनको कसले संरक्षण गर्ने त, ओली देउवा मिलेर रातारात बनाए सरकार संविधान संशोधन भनेर, तर रविहरूले आरोप लगाए यो सबै मुद्दाहरूलाई डिसमिस पार्न गरे, वास्तव हो कि क्या भन्ने जनता चाहिँ अब पर्दै गएको हो त. होइन, उनीहरूले त मुख्य त यो गिरिबन्धुको र भुटानीको त्यो जुन एउटा छा झा भन्ने थियो नि, बेचन झा पछि चाहिँ त्यो त्यो भनियो होइन. अब फेरि यहाँ पनि विश्वासको सङ्कट हो. अब प्रचण्डहरूले भ्रष्टहरूलाई कारवाही गर्न आँटेको, भुटानीहरूलाई कारवाही गर्न आँटेको भनेर कहाँ ढालिदिउँ भने फेरि उनीहरू सुनमा उनीहरू भन्ने छ. यिनीहरूको हरकतबाट के देखियो भनेदेखि भुटानी अनि यो सहकारी लघुवित्त जस्तोमा काङ्ग्रेस एमाले जोडिने, रक्तचन्दन सुन इत्यादिमा यिनीहरूको बन्डा बन्डा रहेछ क्या, क्षेत्र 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 रहेछ वर्गीकरण गरेर यो चाहिँ तिमीहरूले गर्ने. जस्तो यो यो खाली सिजी पुरानो कागजको पनि सहरको खिचा कुकुरहरूको पनि बन्डा हुन्छ अरे क्या, त्यहाँ यहाँदेखि यहाँसम्म मेरो, त्यहाँदेखि त्यहाँसम्म उसको भन्ने हुन्छ अरे क्या, हो कि जस्तो मलाई लाग्छ. किनभने म त्यहाँ कहिले कहाँ सुन्छु स्टोभ बनाउने स्टोभ बनाउने भन्छ, एउटै स्वरको मान्छे आएर आउँछ त्यहाँ, त्यसरी यिनीहरूले बन्डा गर्दा रहन् क्या. सुन र रक्तचन्दनमा माओवादी, यो सहकारी र लघुवित्त भुटानीमा काङ्ग्रेस र एमाले, अनि यो घनश्याम भुषालले भने 40 करोडभन्दा माथिको आर्थिक क्रियाकलापमा चाहिँ सबैको चाहिँ साझेदारी हुने भनेपछि सिद्धि हो नि. ठ्याक्कै कतिलो यो फलानु एउटा प्रोजेक्ट जस्तो बाबुरामले भन्यो त्यतिखेर बुढी गण्डकीको, त्यहाँबाट 3-3 अरब चाहिँ पूर्व प्रधानमन्त्रीले खाएको प्रमाण मसँग छ भने, तर अस्ति चाहिँ फेरि भागेको देखियो पत्रकारका प्रश्नमा, त्यस विश्वासको सङ्कट स्पष्टीकरण दिन सकेन नि. विश्वासको सङ्कट भन्ने के त्यही हो, विश्वासको सङ्कट हुने बित्तिकै. त्यसै कारण मैले भने मोरल र इथिक्स, अब किन यो चाहिँ मोरल र इथिक्सबाट चल्ने सिस्टम हो,
अरू दमन गरेर ठुलो बोलेर के गरेर चलाइने सिस्टमहरू हुन्। जस्तो अब कम्युनिस्ट शासन भयो, सैनिक शासन भयो भने तपाईँ बोल्नै सक्नुहुन्न नि। निरङ्कु पाकिस्तानमै पनि अहिले चाहिँ इमरान खान जेलमा लगेर कोचिरहेछ, अब 100 सिट उनले जितेका छन् त्यहाँ, किनभने पुरै राजनीति उनको हातमा आउने देखियो र सम्पूर्ण भ्रष्टहरूलाई कारवाही गर्ने उनले नीति लिइसकेपछि, त्यो त मोस्ट करप्ट नेसन हो पाकिस्तान भनेको त। बिचरा उनलाई नै लगेर जेलमा लगेर कोचिदिए, केही पनि लाग्दैन, उस्तै पऱ्यो लापत्तै गरिदिन्छन्, त्यहाँ केही चल्दैन। तर मोरल र इथिक्स, जस्तो युकेमा निर्वाचन भयो, ऋषि सुनकको कन्जर्भेटिभ पार्टी हार्यो, तपाईँ त्यसपछि कुनै रोइलो सुन्नुहुन्छ त? सक्यो नि। मोरल र इथिक्स भनेको चाहिँ त्यो हो। दुर्भाग्य हामीले मोरल इथिक्स बनाउन सकेनौँ। जसलाई जे मन लाग्यो त्यसले त्यो गर्ने अभ्यासले चाहिँ हामीलाई गलत ठाउँमा पुर्याउने म देख्छु। अब साथीहरू कसरी गर्छन् के गर्छन् त्यो मन। अब छोटोमा भन्दै राख्छ, यो मोरल इथिक्सकै कुरा जोड्दा, बालेन शाहले आरोप लगाएका छन् जुन यो खोला किनारको 40 मिटरको कुरा, जो घरहरू भत्किने कुरा, त्यहाँ मुआब्जाका कुरा, सरकारले गरेर निर्णयका कुरामा सर्वोच्चले दिएको आदेश, यो इतिहास के रहेछ राख्छ? होइन, यो इतिहास त पूर्ववर्ती सरकार अझ ओलीकै पालामा न्यायालयसँगको पनि समन्वयबाट यो 20 मिटरको कुरा फैसला भएको भन्ने आयो। कोटै गरेर डेटै गरेर चाहिँ बालन शाहले स्ट्याटस लेखे। अब यसमा हामीले बट इफ भन्नुको केही पनि अर्थ देखिँदैन। अब उनीहरूले चाहिँ आफै त्यो निर्णय गर्ने, अनि अब अहिले आफै विरोध गर्ने भनेपछि मोरल इथिक्स भनेकै त्यही हो। म त्यो बेला वीरगन्जमा थिएँ, विद्यार्थी युनियनको निर्वाचन थियो। विद्यार्थी युनियनको निर्वाचन भइसकेपछि एउटा मतदाताको वैधताका बारेमा प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि यसको मार्कसिट के रहेछ ल हेरौँ त भन्ने कुरा भइसकेपछि, जसले प्रश्न उठाइदिएको थियो त्यसको मार्कसिट त्यसैले एटेस्टेड गर्दै आएछ। ठुल्ठुलो चोरले कसरी, यस्तो पनि हुन्छ, यो हुँदैन, यो यसले पास गरेको छैन, अथवा यसले बाहिरबाट ल्याएको सर्टिफिकेट छ, यो मान्छे फेक हो भनेर उसले प्रोटेस्ट गरिदियो। किनभने त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने शिक्षकहरू पनि विद्यार्थीसँग चाहिँ जोडिन्थे। प्रजातन्त्रवादी समूह भनेपछि नेभीसँग जोडियो, अनि वामपन्थीहरू चाहिँ अखिलसँग जोडिए, र परोक्ष रूपमा यो आस्थाको आधारमा शिक्षक विद्यार्थीका बिचमा पनि सहकार्य हुन्थ्यो। त्यो थियो घोषित अघोषित। प्रश्न उठ्यो एउटा, ल त्यसो भने यसको फाइल मगाऊँ भनेपछि त जसले उसको विरोध गरेको थियो त्यसको एटेस्टेड त उसैले पो गरेको रहेछ, कुरा भासबिस भयो। त्यस कारणले यो मोरल र इथिक्स भन्ने कुरा चाहिँ मेजर हुन्छ यसमा। अब यो बालन शाहले उनले भनिरहेको छ सबै न्यायाधीश तिम्रो सरकारले गरेको छ, अनि तिमी किन नगरपालिकाको बदनाम गरेर हिँड्छौ? नगरपालिका अब यस्तो हुन्छ कुरा, अब यिनीहरू मोरल इथिक्स मान्दै मान्दैनन्, हामीलाई मन पर्दैन, अरू कुरा थाहा छैन, उनीहरूको जिद्दी त्यति नै हो। तर अब यसो मोरल ओ सरी ठिक छ मेयर, तिमीले राम्रो काम गरेका छौ, अगाडि बढ भनिदिनु पर्ने, यो थियो त कहिले भन्दैन फेरि उनीहरू। किनभने उनीहरू के, जस्तो त्यो न्यु रोडको कुरा गरौँ न, त्यहाँ चाहिँ जुन सडकमा उनीहरूले पार्किङ गरेर खान्थे त्यो 1 अरबको कुरा रहेछ त्यो। यहाँ बाग बजारमा कति थियो होला तपाईँ भन्नुहोस्, सुन्दारामा कति थियो होला तपाईँ भन्नुहोस्, सर्वत्र थियो नि त यो, सर्वत्र के टोल टोलमै थियो नि त। अनि कति पैसा उठाउँथे उनीहरूले, त्यो चाहिँ आफ्ना कार्यकर्ताहरूलाई भरण पोषण गर्ने बाटो रहेछ। बालन ओली अथवा एमालेको जुन नेता कार्यकर्ताहरूका घरमा बालबालिकाको शोषणका कुरा पनि बालनसँगको परो पोस्ट हटाउनुदेखि लिएर सारा आन्दोलनै भयो यो सोसियल मिडियामा, यो कुरा सरकारसँग बालनको किन यस्तो भएको देखिरहेको छ खासमा? होइन, राजनीति हो बालन शाह, राजनीति ध्येयबाट परिलक्षित छन्, ओपन छ नि। बालन शाह भनेको केही सिम्पल इन्जिनियर मात्रै हो त, मेयर पद भनेको राजनीति होइन त, एकदम राजनीति छ नि त त्यहाँभित्र। अब यिनीहरूको चाहिँ के हो भने आफ्नो राजनीतिक वीरतामा अर्को वीरता भएर आयो नि त, सहन नै सक्दैन राजनीति हो, कसरी सहिन्छ र तपाईँ अर्काको भन्दा राम्रो होस् भन्ने कुरा तपाईँ कहिले बिर्सिनु सक्नुहुन्छ? यहाँ त यस्ता कति अनलाइन छन्, प्रतिस्पर्धा छैन त आन्तरिक रूपमा मजाले, अनि त्यो अनुसार हामीले त्यस्तै प्रोडक्ट दिन खोज्छौँ, त्यस्तै गेस्ट ल्याउन खोज्छौँ, र आफ्नो लोकप्रियतालाई चाहिँ स्थापित गराउन खोज्छौँ, अनावश्यक रूपमा अर्कोलाई ईर्ष्या गर्छौँ, गर्छै गर्दैन, त्यो त मान्छेको स्वभाव हो। अब उनीहरू त राजनीतिमा छन्, जस्तो अघि मैले भनिहालेँ यो न्यु रोडको
पार्किङ एउटामा मात्रै उनीहरूले एक अरबको खेलोमेलो गर्ने गरेका रहेछन्। एक अरबको रिटर्न भनेको त एक खरब लगानी गर्यो भने मात्रै हुन्छ, त्यो पनि असम्भव पनि हुनसक्छ, त्यो असम्भव पनि हुन्छ, रिस्क पनि क्षति पनि हुनसक्छ त्यसबाट। तर यहाँ त छैन, यहाँ त खुरु एक रुपियाँ लगानी नगरिकन सरकारी सडकमा होइन एउटालाई 20,000 रुपियाँ तलब दिन्थ्यो होला त्यो केटालाई, अनि एउटा फुलचोकी क्लब भनेर उनीहरूले एउटा क्लबको नाम राखिदिन्छन्, हाई साउन्डिङ सुन्दा पनि राम्रो लाग्छ, ए क्लब लाएर छोडिदिए भने मान्छेले त आनन्दको साथ दिन्थ्यो 50 रुपियाँ। एक अरब चाहिँ उनीहरूले त्यहाँबाट कमाउँदा रहेछन्। अब त्यो घुम्ने बित्तिकै अब उनीहरूको त वडा नम्बर 22 निर्वाचन परिणाम नै घुम्ने भयो, अनि उसले चाहिँ छोड्छ त त्यो कुरा, यो एउटा दृष्टान्त मात्रै हो। तर यही कुरा खोला किनारमा गयो, यही कुरा चाहिँ अब काहीँ पनि भनौँ न, उनीहरूले त्यो भद्रा घलेको चाहिँ डङ्का पिटेर त्यहाँबाट हटाए होइन, कडी कडाउ गर्ने भने मदन भण्डारी कलेज पनि जान्छ त्यहाँबाट, अनि उनीहरूलाई त असह्य भएन। अब अन्तिम राख्छ, यतापट्टि यता हुँदा कुरा हुँदा हुँदै झापामा लिङ्गदेन र राजाको भेटले राजनीतिमा के देखाउँदैछ, प्रचण्ड पनि त्यो हिसाबमा आन्दोलन गर्छु भन्दैछन्, यो कनेक्सन जोडिन सक्छ अथवा यो राजाले के गर्नु खोज्दैछ? होइन, जोडिँदैन, त्यो सद्भावना भेटघाट हो। अब यहाँ चाहिँ आफू मन नपरेको चाहिँ बोल्नु पनि हुँदैन, भेटघाट पनि गर्नु हुँदैन, आवागमन पनि गर्नु हुँदैन भन्छन्, त्यो त निषेधको प्रवृत्ति भयो। त्यसरी लोकतन्त्रमा निषेध गरिनु हुन्न, लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ चाहिँ विविध विचारहरू विविध व्यक्तित्वहरूले आफ्नो प्रतिष्ठा बरकरार राख्न पाउँछ, यस्तो लोकतन्त्र मात्रै हुन्छ। अब यिनीहरूको लोकतन्त्र त्यही कारण गनायो नि त, यिनीहरूको भिसी पार्टीकै हुनु पऱ्यो, राजदूत पार्टीकै हुनु पऱ्यो, प्रहरीदेखि लिएर यावतमा चाहिँ उनीहरू राजनीतिकरण गर्दै त्यो खालको घृष्टता उनीहरूले गरे, त्यो लोकतन्त्रमा स्वीकार्य छैन, त्यो त गर्न पाइँदैन। आवागमन भेटघाटलाई स्वागत गर्नुपर्छ, ठिक छ, उहाँहरू एउटा चिया खानुभएको होला होइन, जस्तो मै दमकमा गयो भने के छ हिज मेजेस्टी मै भन्छु, अनि त्यतिमै पार खसिहाल्छ त, प्रचण्डलाई चाहिँ भेट्नु हुने, केपी ओलीलाई भेट्नु हुने, ज्ञानेन्द्र र सुरेन्द्र केसीलाई चाहिँ किन भेट्नु नहुने? मलाई पनि ऊ मलाई ऊ यहाँ केही वर्ष अगाडि नेपालमा एउटा इम्पार्सियल पोलिटिकल एनालिस्ट चाहियो भन्ने कुरा भएछ इन्टरनेसनल एरेनामा, को छ त त्यो भनेपछि अब मेरा शुभचिन्तक थिए, उनीहरूले मलाई त्यसरी मूल्याङ्कन गरे, त्यो म आफ्नो कुरा आफै भन्न चाहन्न, तर त्यसका लागि उपयुक्त पात्र भनेको सुरेन्द्र केसी भन्ने भयो, स्विडिस एम्बेसडर, मलाई भेट्न दिल्लीबाट यहाँ आएकी थिइन् र यो द्वारिका होटलमा उनले मसँग भेटघाट कुराकानी गरेकी थिइन्, अनि के भन्नु त त्यसलाई, म को त्यो हाइटको मान्छे हुँ जो त्यहाँदेखि आएर मलाई राजदूतले भेटे, कतिलाई नराम्रो लागेको होला त्यो, सुरेन्द्र केसीलाई भेट्ने के हो र त्यो सुरेन्द्र केसी भन्ने पनि लागेको होला, तर चाहिँ त्यहाँ हामीले भेटघाट गऱ्यौँ, उनले केही कुराहरू यहाँको पोलिटिकल रिलिजियस अरू कुराहरू सोसाइटल कुराहरू बुझ्न चाहेकी थिइन्, आफूलाई लागेको कुरा मैले भन्ने कुरो सिद्धियो, अनि भेटघाट गर्दैमा पार खसिहाल्छ त, अब राजेन्द्र लिङ्गदेन एउटा पार्टीको लिडर, त्यही क्षेत्रका चाहिँ निर्वाचित सांसद, आफू त्यहाँ जाँदैछन् भेटौँ भने लन्चन मिटिङ भए पनि कत्रो कुरा भयो, डिनर मिटिङ भए पनि कत्रो कुरा भयो, एक कप कफी खाउँ भन्ने पनि कत्रो कुरा भयो, के ज्ञानेन्द्र शाह भन्ने चाहिँ के अपराधी हो त यो देशको, उसँग चाहिँ कोही बोल्नु नलाउने, तर अब राजा ल्याउने उद्देश्य भएको पार्टीका अध्यक्षले भेटेपछि के हो कसो होइन, त्यो त मैले भनिहालेँ नि, राजा ऊ हाम्रो दुर्गा प्रसाईँ पनि के भन्थे त भयो त, त्यो कुरा वर्ष दिन त यही बितिसक्यो त, खुल्लो पनि खुल्ला चाहिँ मञ्चमा लगेर राखेर चाहिँ आफ्नो कुरा भने त भयो त, त्यस्तो कुरा मेरा चाहनाहरू मैले जे चाहेँ त्यो भइहाल्छ त तुरुन्तै, मलाई प्रधानमन्त्री हुने मन छ भइहाल्छु त, त्यस्तो होइन क्या, त्यस्तो होइन, र चाहिँ विचार आदान प्रदान गर्न पाइन्छ लोकतन्त्रमा, त्यो अझ बढी पाइन्छ। तर ज्ञानेन्द्र शाहीहरू चाहिँ अब ओली अमेरिका जाने कुरा लिएर अहिलेदेखि चर्काचर्की गर्न थाले, यो किन अमेरिका जान खोज्दैछन् प्रधानमन्त्री, यसले केही रहस्य बोक्छ? बोक्दैन, त्यो त महासभाको जनरल मिटिङ हो, त्यो त्यहाँ विश्वभरका नेताहरू आउँ, के भन्छन् यिनीहरू म बुझ्दै बुझ्दिनँ, त्यहाँ त त्यो त संयुक्त राष्ट्रसङ्घको वार्षिक साधारण सभा हो, त्यहाँ विश्वभरका नेताहरू सहभागी हुन्छन्, प्रधानमन्त्रीले नगए पनि हुने हो त्यो बेग्लै कुरा भयो, तर यहाँका चाहिँ लिचड नेताहरू लोभी हुन्छन्, विदेश भ्रमण भनेपछि उनीहरू सम्पूर्ण कुरा छोडेर पनि जान्छन्, नगए पनि हुने हो त्यो कुरा छँदैछ, लेकिन अब यिनीहरू त चाहिँ लिचड नेताहरू भएको हुनाले भ्रमण छोड्दै छोड्दैन, कतिजना लान्छन्, को को लान्छन्, चालीहरू लान्छन् कि सम्धिहरूले जान्छन् कि
कति खर्च गराउँछन् त्यो पो एउटा विषयवस्तु छ र किन जान लाग्यो भन्ने त क्वेसनै होइन नि. नगए हुने हुने परराष्ट्र मन्त्री मात्रै पठाइदिए पनि हुने हो, परराष्ट्र सचिव मात्रै माकु नेका पालामा भीम रावल गएका थिए, सुशील कोइरालाको पालामा प्रकाश मानसिंह गएका थिए, केपी ओली एकपल्ट गइसकेका छन् भनेर मैले सुनेको छु, परराष्ट्र मन्त्रीको रूपमा हो कि प्रधानमन्त्रीको रूपमा हो, उनलाई गइरहनु आवश्यकता केही पनि छैन. तर लोभी छन् नगए छोड्दैनन् अनि हामीले कराएर हुन्छ त गइहाल्छन्. होइन नेपालमा त अन्तिममा राख्छ यी विभिन्न धार्मिक कुराहरू गर्छन् कोटियम लाउँछन् तर अहिलेको कोटियम भर्खर लागेको ठाउँमै घाटा नाफाको कुरा गरे त्यहाँको आयोजकले आज त्यस्तो हुन्छ. होइन त्यस्तो त कुनै लगानी गरिसकेपछि घाटा नाफा हुँदैन बाबु, त्यो त स्वाभाविक हो. तर अब घाटा हुन्छ नाफा हुन्छ, नाफा भयो भने नाफा भयो समाजलाई बाँड्छौँ भन्छन् त उनीहरू, अब घाटा भयो भने छाती पिटन पाइन्छ. दान दिएको कुरालाई घाटा नाफा भन्ने कुरामा यहाँ भरोसा होइन. त्यो त उनीहरूले कथा वाचन गर्ने बजैलाई 20 लाख 30 लाख दिने भनिसक्यो, त्यो त व्यापार हो नि त उनीहरूको. यो कोटी होम हो र यो कोटी व्यवसाय हो यो. अब व्यवसायमा त नाफाघाटा भए हुँदैन, त्यो त स्वभावले हुन्छ, त्यो स्वभावैले हुन्छ त. त्यसकारण यो विषयवस्तु नै होइन. नाफा भए पनि उनीहरू के भयो, घाटा भए पनि उनीहरूले नै बिहोर्नुपर्छ. सक्यो कुरा रुनुको छाती पिट्नु, कहिले चाहिँ प्रहरीले हस्तक्षेप गर्यो भनेर छाती पिट्छन्, कहिले नाफा घाटा भयो भनेर कराउँछन्, यस्तो कुरा गर. किनभने यो व्यवसाय हो, धर्मलाई यसो नगर्नु सबभन्दा राम्रो हो. तर खास गरी हिन्दू धर्मले चाहिँ व्यापारकै गर्ने गरेको छ र ठुल्ठुला सन्त महन्त योगीहरूले दाढी पाले, ठाडो टिको लगाए, फलानो गरे, प्रवचन गरे, व्यापारको रूपमा चाहिँ त्यसलाई भ्रष्टीकरण गरिदिए, फलस्वरूप हिन्दू धर्मको लोकप्रियता घट्नतिर लाग्यो. अब उनीहरू क्रिस्चियनको टाउकामा हालिदिन्छन्, हामीले यो कुरा गर्यो भने तैँ क्रिस्चियन भनिदिन्छन्. यिनीहरूको यही हरकतले चाहिँ हिन्दू धर्म ओह्रालो लाग्यो नि. एकातिर छुवाछुत छ, नारी विभेद छ, अर्कातिर यस्ता हरकतहरू छन्, अनि हिन्दू धर्म फल्छ फुल्छ त. उनीहरू त्यो कुरा मान्दै मान्दैन. अब तपाईँ ऊ कहीँ जानुहोस्, मनारस जानुहोस्, त्यहाँ पण्डाले गरेको व्यवहार हेर्नुहोस् कसरी घोच्छन्, कति यति दिस भने मात्रै तेरो बाबुले माथि पाउँछ होइन भने त्यस्तो हुन्छ. त दलित भइस्, त अछुत भइस्, त महिला भइस्, त फलानु भइस्, त पर सरिस, त्यस्तो हुन्छ केही कुरा? पर सर्ने प्रकृति हो त्यो, कसरी अछुत हुन्छ र? मान्छे भनेको मान्छे हो, त्यो कसरी दलित हुन्छ र? अब उनी त्यो सब गरिदिए, अब हामीले भनौँ नि त कम्युनिस्ट रहेछस् भनिदिन्छन् फेरि. अब यसको त केही पनि दबाई छैन नि. हस् डाक्टर, धन्यवाद. ल हस्, धन्यवाद.